अरे हजुर, बोलाउ छुम मन्त्री अनि ठुलाउ दखपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जगिनलाई मन पर्ने 40 नगेको मोटी, हे मोटी हे मोटी, हँसाउँदै मुखमा पानको लगा दिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। नमस्कार हजुर, यो जोगिन्दर पानवालाको फेरि पनि नमस्कार हजुर। जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ कलाकर्मी टेलिभिजन, कलाकर्मी टेलिभिजन तपाईँ हृदय हुनुहुन्छ। यहाँहरू सबैलाई यो जोगिन्दरको कोटि कोटि प्रणाम हजुर। नमस्ते, कलाकर्मी टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी कुरा गर्न गइरहेको छौँ लोकप्रिय हास्य कलाकार शिव शङ्कर रिजालसँग। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार हजुर, र कलाकर्मी टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावलाई म शिवशङ्कर रिजाल उर्फ जोगिन्दर पानवालाको हजुर जधौ नमस्ते प्रणाम फ्यापुला तरेमम सलाम अलैकुम टाँसी ढेलेर जोजलप्पा हजुर। जोगिन्दर पानवाला अहिले लगभग लगभग तपाईँको 7 वर्ष पार गएर 8 वर्षमा प्रवेश गरिरहेको छ हजुर। र मैले पहिलो गेस्ट स्वर्गीय अहिले स्वर्गीय हुनुभयो किशनजी कृष्ण प्रसाद भट्टराईबाट सुरुवात गरेको हो होइन, र अहिले आइपुग्दाखेरि लगभग लगभग धेरै नेता अभिनेता उद्योगपति नायक नायिका गायक गायिका समाजसेवी खेलाडी हरेक मान्छेलाई चाहिँ जोगिन्दर पान पसलमा बोलाउने गरेका छु र पान खिलाएर रमाइलो गफ पनि गरेका छु हजुर। यो जोगिन्दर पानवाला भन्ने कार्यक्रम कसरी गरौँ भन्ने आयो? म विशेष गरी पहिलेदेखि नै हरेक सिरियलहरूमा फिल्महरूमा मधेसी क्यारेक्टर निभाउँथेँ र हिमालय टेलिभिजन खुलेपछि श्रदेय दाई नारायणपुरी दाईले एउटा जोगिन्दर के एउटा सिरियल बनाऊ भन्नुभयो, अनि दाई बजेट कति छ भनेर मैले भनिसकेपछि उहाँले बजेट एकदम न्यून छ दाई, यति बजेटले अहिलेको टेलिभिजनका लोकप्रिय कमेडी सिरियलसँग कम्पिटिसन गर्न सकिँदैन, थोरै बजेट छ भनेदेखि म एउटा कन्सेप्ट लिएर आउँछु एउटा टक सो टाइपको कार्यक्रम गरौँ न भनेर भन्नुभयो उहाँले, हुन्छ भन्नुभयो। अनि मैले भोलि गएर दाई एउटा पानवाला मधेसी क्यारेक्टर पानको पसल पान खिलाउँदै पान बनाउँदै चाहिँ सेलिब्रेटीहरूसँग चेलीबेटीहरूसँग गफ गर्दा रमाइलो हुन्छ होला दाई यो गरौँ न भनेपछि उहाँले ओके गर्नुभयो र अनि पान पसल सुरुवात गर्यो। भनेपछि कन्सेप्ट हजुरकै हो? हजुर हजुर हजुर। अहिले अब हास्य कलाकारहरूको लागि रमाइलो टाइम आउँदैछ गाईजात्राको लागि के छ योजना? यस वर्ष एकमात्र ठाउँमा गाई जात्रा छ, म यसै टेलिभिजन मार्फत दर्शक महानुभावलाई भन्न चाहन्छु, राष्ट्रिय नाच घरमा हास्य कलाकार सेनाहरूको हास्य सेनाहरूको गाई जात्रा छ जहाँ लोकप्रिय हास्य कलाकारहरू हुनुहुन्छ, र यही भाद्र 11 गतेदेखि 18 गते भगवान् कृष्ण अष्टमीको दिनसम्म गाई जात्रा छ, र बिदाको दिन 200 र अरू दिन 100 कार्यक्रम हुँदैछ। र मेरो प्रस्तुतिको हिसाबमा भन्नुपर्दा मेरा श्रदेय जोडी मुलाको सागसँग सपेरा सर्प नचाउने प्रसन्नको नाम सपेरा भन्ने छ, म एउटा हिन्दुस्तानी हुन्छु सर्प नेपालको हुन्छ उहाँ नगर प्रहरी हुनुहुन्छ, र म फुटपाथमा बसेर सर्प नचाउन लागिसकेपछि नगर प्रहरीले आएर फुटपाथमा बस्नु हुँदैन, फुटपाथ व्यापारको लागि होइन बिजनेसको लागि होइन, फुटपाथ भनेको चाहिँ पैदल यात्रीको लागि हो भन्ने कन्सेप्ट छ, अनि सर्प सम्बन्धी कन्सेप्ट छ, हिन्दुस्तान र नेपालका कन्सेप्टहरू छन् त्यो सम्बन्धी चाहिँ एउटा हाम्रो प्रश्न छ। गाई जात्राकै क्रमलाई लिएर हामीले पनि आज नेपाली नायिकाहरूको बारेमा यहाँको अब उहाँहरूको राम्रो नराम्रो कुराहरूको बारेमा यसो बोलिदिनुहोस्, सुझाव दिन चाहनुहुन्छ त्यो चाहिँ म नाम लिन्छु हजुरले भन्दै जानुहोला हजुर। अब हाम्रो सदाबहार नायिका करिश्मा मानन्दर, अब करिश्माजीको कुरो गर्नुपर्दा हामी बचपनकालदेखि हुँदाखेरि नै उहाँका फिल्महरू हेरेको हौँ हामीले, उहाँ सदाबहार नायिका हुन् र म जसरी नायकमा महानायक भने जस्तो उहाँलाई चाहिँ महानायिका नै भन्नुपर्छ तर भनिँदैन होइन, महानायिका नै भन्नुपर्छ। उहाँ हिजो पनि जस्तो करिश्मामा हुनुहुन्थ्यो अहिले पनि त्यही करिश्मैमै हुनुहुन्छ, उहाँको अभिनयहरू दक्षताहरू ज्यादै राम्रो छ, र उहाँको चाहिँ अब भन्नुपर्दाखेरि अलिकति विशेष गरी दर्शकहरूसँग र अलिक विशेष गरी अलिकति फ्यानहरूसँग अलिक टाढा हुने होइन, फ्यानहरूले फोटो खिचाउन खोज्दाखेरि पनि तर्केर हिँड्ने अलिक टाढै बस्नु पऱ्यो हुन्थ्यो भन्ने चाहिँ उहाँको चाहिँ अलिकति केही कमजोरी छन् जस्तो लाग्छ मलाई चाहिँ, त्यो हटाउनु पऱ्यो उहाँले हजुर। अहिलेको अब एकदम र सबैले मन पराएको नायिका प्रियङ्का कार्कीको बारेमा भन्नुपर्दा, प्रियङ्का कार्कीजी अहिलेको सर्वाधिक लोकप्रिय नायिका हुनुहुन्छ, उहाँ चाहे त्यो हास्य फिल्म होस् चाहे त्यो लभ स्टोरीवाला फिल्म होस् चाहे एक्सन फिल्म होस् सबै फिल्ममा चाहिँ प्रियङ्काजी नै छाउनु भएको छ, उहाँले सारा दर्शकहरूको मन मस्तिज र हृदय सबै लिनु पनि भएको छ, उहाँले मन जित्नु पनि भएको छ। उहाँसँग मैले एउटा एनसिएल टुरमा मलेसिया
चाहिँ सँगै हामी कार्यक्रम गर्ने मौका पनि पाएको थियौँ, सँगै हामी मलेसिया टुर पनि गएको थियौँ र उहाँको चाहिँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दा उहाँको सबै पोजिटिभ मात्रै देख्छु, त्यस्तो नकारात्मक चाहिँ मैले त्यस्तो देखेको छैन। हजुर, त्यस्तै अब राम्री नायिकाहरूको स्वस्तिमा खड्का, हजुर स्वस्तिमा खड्काजीलाई मैले जोगिन्दर पानपोसँग इन्टरभ्यू लिने मौका पनि पाएको थिएँ। उनी एकदम पातली पातली पनि हुनुहुन्छ, होइन कम्मर छिनेकी पनि हुनुहुन्छ, कोका कला साइजकी पनि हुनुहुन्छ, बहुत बहुत राम्रो नाचिङ पनि उनी, होइन उनीको एक्टिङ पनि त्यत्तिकै राम्रो छ, जसरी फिल्म क्षेत्रमा चाहिँ उनले जमाउनु भएको छ त्यस्तै गरी घर परिवारमा पनि त्यसरी जोमाउनु भयो भने अझ उहाँको भोलिका भविष्यहरू अझ राम्रो हुन्छ। वर्षा रावजीसँग चाहिँ मेरो प्रत्यक्ष रूपमा चिनापछि छैन, उहाँको फिल्म मात्रै मैले हेरेको छु। फिल्म हेर्दाखेरि उहाँको स्क्रिन, उहाँले गरेको हाउभाव, उहाँले गरेको अभिनय, उहाँले गरेको नृत्य, हरेक एक्टिङहरू चाहिँ मलाई मनपर्छ। तर अब उहाँको नेगेटिभ पक्ष भनेको चाहिँ मलाई खास त्यस्तो थाहा छैन, तर प्रायः जसो हिरोइनहरूले नेगेटिभ पक्ष भनेको अलिकति ग्ल्यामरस देखाएर हिँड्नुहुन्छ, यो समाज अहिले पनि अलिक त्यति पचाउन सक्दैन, फिल्ममा जस्तो पर्दा बाहिर ग्ल्यामरसलाई कम गरिदिनु होला, त्यति नै एउटा नेगेटिभ पक्ष। त्यस्तै हाम्रो अब हास्यको कलाकारै भन्नुपर्छ, दिपा दिदी र दीपक दाईको कुरा गर्नुपर्दा मह जोडीपछिको अहिले सबैभन्दा आशालाग्दो महको बिडो थाप्ने जोडीको रूपमा दीपक दाई र दिपा दिदीलाई लिइन्छ र ज्यादै भाग्यमानी पनि हुनुहुन्छ, उहाँहरू ज्यादै मिहिनेत पनि गर्नुहुन्छ, कुनै पनि कर्म गर्दा त्यसलाई सफलता शिखरै चुमाउनुहुन्छ उहाँहरूले र मलाई लाग्छ दीपक दाई र दिपा दिदीको यो जोडीले सधैँ निरन्तरता पाओस्, शिखर चुमोस्, होइन र कहिलेकाहीँ उहाँहरूको पनि दीपक दाई र दिपा दिदीमा ठ्यास्कुस पर्छ, मैले देखाएको छु उहाँहरूको सिरियलमा, तर एकदम रमाइलो चाहिँ झगडा टाइपको हुन्छ, तर एकैछिनमा उहाँहरू मिल्नुहुन्छ, एकैछिनमा चाहिँ डिस्कस गर्नुहुन्छ, एकैछिनमा मिल्नुहुन्छ। उहाँको नेगेटिभ पक्ष भनेको एकैछिनमा तुरन्त दाई र दिदी डिस्कस पनि गर्नुहुन्छ, तर एकैछिनमा त्यो रिसको पूर्वाग्रह नराखिकन एकैछिनमा फेरि मिलि पनि हाल्नुहुन्छ। ज्यादै अहिले दर्शकहरूको मनले छोएका जोडीको रूपमा लिइन्छ दीपक दाई र दिपा दिदीलाई र उहाँहरू भनेको ज्यादै मेरो पनि आदरणीय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू, उहाँलाई म ज्यादै एकदम सल्युट पनि गर्छु र दीपक दाई र दिपा दिदीलाई एउटा चिज भन्न चाहन्छु, उहाँहरूले धेरै नै हास्य कलाकारहरू जन्माउनु भयो, जुन हास्य कलाकारहरूले अहिले आफ्नो घर परिवार पालेर बसेका छन् उहाँहरू कलाकार जन्माउनुमा एक नम्बर धेरै नै कलाकार जन्माउनु भएको छ उहाँहरूले। अर्को त्यस्तै राम्री नायिका हाम्रो दीपिका परसाई, दीपिका परसाईजीसँग मेरो चाहिँ पहिलोचोटि एउटा फोटोसुटमा भेट्ने मौका पाइयो, उहाँको फिल्म मैले ऐश्वर्य हेरेँ, हाम्रो रमेश उप्रेती, त्यो बेला मैले रमेश उप्रेतीजीलाई पानपोसँग पनि बोलाएको थिएँ, ऐश्वर्यको प्रमोसन गर्नको निम्ति दीपिकाजी चाहिँ आउनु भएको थिएन, तर दीपिकाजी अहिलेको नयाँ हिरोइनमा नयाँ नायिकामा ज्यादै आशा लाग्दो नायिकाको रूपमा लिइन्छ उहाँलाई, उहाँको एक्टिङ, उहाँको हाइट, उहाँको हरेक चिज छ, उहाँ फेरि सुनिन्छ एकदम एजुकेटेड, एकदम पढे लेखेको पनि हुनुहुन्छ अरे, उहाँको एकदम सुनौलो भविष्यको म कामना गर्न चाहन्छु। नीता ढुङ्गानाजीसँग मैले सिरियलको सिलसिलामा काम गर्ने मौका पाएको थिएँ, उहाँ पनि ज्यादै नै राम्री हुनुहुन्छ, एक्टिङमा दमदार हुनुहुन्छ र पछिल्लो चरणमा अहिले कम मात्रै देखिन लागेको छु, सायद अब आउँदै होलान् उहाँहरूका पिक्चरहरू, तर मैले सुनेको छु अलिकति केही हास्य कलाकारहरूसँग उहाँले काम गर्नुभएको थियो, मैले सुनेकोमा चाहिँ उहाँको नेगेटिभ पक्ष भनेको चाहिँ जस्तै सँगै फिल्म गरियो, सँगै सिरियल गरियो, तर भोलिपल्ट कुनै कलाकारलाई भेट्दाखेरि नचिना जस्तो गर्ने, मतलब नगर्ने, हाई पनि नगर्ने, हेलो पनि नगर्ने, नमस्कार पनि नगर्ने, गुड मर्निङ पनि नगरी, गुड इभिनिङ पनि नगरी, त्यस्तो टाइपको हुनुहुन्छ अरे, त्यो चाहिँ उहाँको त्यो बानी छ भने एकदम सुधार्नुपर्छ। यो हामीलाई आशा छ, यो अब इन्टरभ्यू हेरिसकेपछि उहाँले यो आफ्नो कमी कमजोरी हटाउनु नै हुन्छ होला, त्यस्तो गरेर अरू पनि हामीसँग हुनुहुन्छ नायिकाहरू, होइन निशा अधिकारी, निशा अधिकारीजी मेरो मनपर्ने नायिका हुनुहुन्छ, उहाँ अब देशकै क्रिकेटरसँग उहाँले विवाह गरेर अहिले सन्तान पनि जन्माइसक्नु भएको छ, सुपुत्र जन्माउनु भएको छ भन्ने सुनेको छु, उहाँ ज्यादै पढे लेखेको, हलिउडबाट केही सिकेर आउनुभयो, अमेरिकामा बसेर केही पढेको मान्छे, अलि योग्य मान्छे हुनुहुन्छ र उहाँका मैले दुई चारवटा फिल्म हेरेँ, यो धुवा भन्ने फिल्म लगायतका केही फिल्महरू हेरेँ, तर उहाँ चाँडै नै अलिकति फिल्म क्षेत्रबाट टाढा हुनुभयो हो कि, म आग्रह गर्न चाहन्छु उहाँ जस्तो मान्छे चाहिँ चाँडै नै फेरि ए हाम्रो फिल्मी नगरीमा आउनुपर्छ, यति चाँडै बिदा हुनु पाउनु, उहाँ अवश्य पनि अब छोरालाई हुर्काइसकेर फर्किनुहुन्छ भने आश गरौँ, होइन त्यसै गरेर पूजा शर्मा,
पूजा शर्मा एक्लै हो घरमा, पूजा शर्मासँग चाहिँ पूजाजीसँग चाहिँ मैले हिमालय टेलिभिजनमा धेरै काम गर्ने मौका पाएँ। उसँग धेरै नै हाम्रो धेरै काम गर्ने मौका पाएँ। दुई चार वर्षसँगै एउटै परिवार भएर काम गरियो होइन। त्यही हिमालय टेलिभिजनबाटै उनले काम गरेर त्यहाँ आफ्नो प्रतिभा देखाएर उनी नायिकाको रूपमा स्थापित पनि भइन्। अहिलेको स्थापित नायिका हो। केही दिनभित्र उहाँको एउटा राम कहानी भन्ने फिल्म पनि चल्दैछ, मैले पहिलाका फिल्महरू पनि हेरेको छु। उहाँ ज्यादै नै दमदार, राम्रो एक्टिङ गर्न सक्ने नायिकामा पर्नुहुन्छ, भर्खरको हुनुहुन्छ। र अझै उहाँलाई म एउटा सल्लाह र सुझाव दिन्छु, उहाँ भर्खरकै हुनुहुन्छ, उहाँले अझै एक्टिङमा चाहिँ उहाँले निखार ल्याउनुपर्छ र उहाँले चाहिँ अलिकति नृत्यमा पनि निखार ल्याउनुपर्छ। त्यस्तै गरेर आचल शर्मा, आचल शर्माजीको चाहिँ बारेमा मलाई त्यति जानकारी भएन, किनकि उहाँको मैले त्यस्तो हरेक नजिकबाट चाहिँ मुभीहरू पनि हेर्ने मौका भएको छैन। त्यसले गर्दाखेरि चाहिँ तर बजारमा सुने अनुसार आचल शर्माजी पनि बहुत भविष्यको केकी ज्यादै राम्रो नायिकाको रूपमा लिनुहुन्छ। के अधिकारीसँग मैले मिठो सत्य भन्नेमा एउटा सिरियलमा काम गर्ने मौका पाएको थिएँ। उहाँ एकदम सोझी, इमान्दारी र नायिकाको नायिका जस्तो लाग्छ मलाई। र उहाँको सबैभन्दा मलाई राम्रो पक्ष, उहाँको अभिनय ज्यादै राम्रो छ, अति राम्रो छ। उहाँको नेगेटिभ पक्ष होला जस्तो मलाई लाग्दैन। हाम्रो कार्यक्रममा आएर यसरी टाइम दिएर नायिकाहरूको बारेमा, राम्रो नराम्रो पक्षको बारेमा बोलिदिनु भयो। उहाँले आफ्नो कमी कमजोरीहरू हटाउनुहुन्छ, राम्रो कुरालाई अझ राम्रो गर्दै जानुहुन्छ होइन। त्यसको लागि धेरै धेरै धन्यवाद हामीलाई कार्यक्रम हस्। मलाई पनि यो एउटा सुवर्ण मौका दिनुभएकोमा म आदरणीय भाउजू नै भन्छु। भाउजूसँग यसरी इन्टरभ्यू दिन पाउँदाखेरि मलाई ज्यादै गर्व महसुस भएको छु। र म भाउजू लगायत सम्पूर्ण तपाईँहरूको टेलिभिजन परिवारलाई, यो जोगिन्दर पानवाला, फेरि पनि हजुर कोटी कोटी प्रणाम गर्छु हजुर। थ्याङ्क यू सो मच। नमस्कार। तपाईँहरू जहाँ बसेर यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने हजुर, यो जोगिन्दर पानवालाको मन मस्तिष्क र हृदयले बिन्ती गर्छु हजुर, यहाँहरूले यो टेलिभिजनलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी जोगिन्दर पानवाला बहुत खुस हुन्छौँ हजुर। जय नेपाल।